हेलो माई स्टुडेन्ट्स, वेलकम टु माई च्यानल। आज हामी लेक्चर नम्बर 7 मा छौँ। योभन्दा अगाडिको लेक्चर हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। र मैले चाहिँ मेरो च्यानलमा चाहिँ गिभ अवे पनि ल्याउन आँटेको छु। गिभ अवेको लागि चाहिँ तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु पर्नेछ। र 1000 सब्सक्राइबर पुगिसकेपछि ठ्याक्क म एउटा गिभ अवे ल्याउनेछु। त्यो गिभ अवेमा चाहिँ तपाईँले पार्टिसिपेट गर्न सक्नुहुनेछ। ल, आजको यो फर्स्ट क्वेसन चाहिँ रहेको छ, यस प्रकारको रहेको छ। यो क्वेसनलाई चाहिँ म आरएचएसबाट गर्न गइरहेको छु। ल, अब सुरुमा यसलाई फुटौँ। यो कस क्युब 2a छ। कस 2a भनेको कति हो हामीलाई थाहा छ कि थाहा छैन? कस 2a भनेको कस स्क्वायर ए माइनस साइन स्क्वायर ए भनेर थाहा छ फर्मुला। मैले लेक्चर नम्बर फर्स्ट सुरुको लेक्चरमा भनेको थिएँ। अब यो क्युबलाई जस्ताको त्यस्तै लेख्ने होइन। ठिक छ। त्यस पछाडि अब के गरिन्छ भन्दाखेरि अब ए माइनस बीको होल क्युबको फर्मुला। अब ए माइनस बीको होल क्युबको फर्मुला धेरै छ, तर हामीले यो युज गर्नुपर्छ। यहाँ ए क्युब माइनस बी क्युबको फर्मुला हामीले पढेका थियौँ नि, ए माइनस बीको होल क्युब प्लस 3ab ए माइनस बी। यो एक्सपान्डेड फर्मुला हो है। अर्को फ्याक्टोराइज फर्मुला पनि हुन्छ। एक्सपान्डेड फर्मुला युज गर्छौँ। अब त्यही ठाउँमा मैले ए माइनस बीको होल क्युबलाई गर्नु पऱ्यो भने के हुन्छ? ए क्युब माइनस बी क्युब माइनस 3ab ए माइनस बी हो। यही लाउँछु है त म। यो तलको हो, यो वाला लाउँछु। ए माइनस बीको होल क्युब, ए भनेको कति छ? कस स्क्वायर ए। कस स्क्वायर ए को होल क्युब, यसको होल क्युब माइनस बीको होल क्युब भनेको कति हो? साइन स्क्वायर ए को पनि होल क्युब। त्यस पछाडि माइनस 3ab। 3 भनेको कति छ? 3 ए भनेको कति छ? कस स्क्वायर ए इन्टु साइन स्क्वायर ए माइनस बी। अब ए भनेको कति छ? कस स्क्वायर ए माइनस साइन स्क्वायर ए। ठिक छ, यतिमा आइपुग्यौँ हामी। अब यो भनेको कति हो? कस 6a हो। कस 6a। ठिक छ, माइनस साइन यो भनेको पनि कति हो? 3 र 2। यो 2 र यो 3 मल्टिप्लाई गर्दा कति हुन्छ? यो 2 हो है। 3 र मल्टिप्लाई गर्दा कति हुन्छ? 6 हुन्छ। 6a माइनस, अब यसलाई कस स्क्वायर एलाई पनि मल्टिप्लाई गर्छु म। कस स्क्वायर एलाई मल्टिप्लाई गर्दा के हुन्छ? 3 कस स्क्वायर ए इन्टु साइन स्क्वायर ए कस। एकछिन है त, कस त यहाँ पावर 4 हो। कसको पावर 4 इन्टु साइन स्क्वायर ए। अब यो माइनसले मल्टिप्लाई गर्दा के हुन्छ? प्लस हुन्छ। अनि 3 कस स्क्वायर ए इन्टु अनि साइनको पावर 4a। ल, अब हामीले के हेर्नुपर्छ भने यहाँसम्म आइपुग्यौँ। अब यहाँसम्म आउँदा हामीले के हेर्नुपर्छ भन्दाखेरि पावर 6 भएको छोडिदिने, यसलाई पनि छोडिदिने, यसलाई पनि छोडिदिने, पावर 4 भएको पनि छोडिदिने। पावर 2 भएको टर्म कुन छ? एउटा टर्म यो छ, ठिक्क यो छ। अर्को टर्म कुन छ? यो छ। यो पावर 2 भएको टर्मलाई चाहिँ केमा लाने? फर्मुलामा लाने। कुन फर्मुला भन्दाखेरि साइन स्क्वायर ए को फर्मुला के? 1 माइनस कस स्क्वायर ए हो। साइन स्क्वायर ए को फर्मुला, साइन स्क्वायर ए को फर्मुला के हो भन्दाखेरि 1 माइनस कस स्क्वायर ए हो। कस स्क्वायर ए हो। त्यसै गरी कस स्क्वायर ए को फर्मुला के हो? कस स्क्वायर ए को 1 माइनस साइन स्क्वायर ए हो। यो फर्मुलामा लाने है त, ठ्याक्कसँगले, एक्ज्याक्टली। म त्यही गर्न आँट्दैछु। कस 6a माइनस साइन 6a माइनस 3 कस 4a। अब साइन स्क्वायर ए को फर्मुला के हो? 1 माइनस कस स्क्वायर ए। ठ्याक्क त्यो लाउने। यतापट्टि पनि के गर्ने भन्दाखेरि 3 कस स्क्वायर ए। कस स्क्वायर ए भनेको त्यो 1 माइनस साइन स्क्वायर ए इन्टु साइनको पावर 4a। ठिक छ। अब त्यस पछाडि के गरिन्छ भन्दाखेरि यसलाई अब यो मल्टिप्लिकेसन पार्ट गर्ने। यो यसलाई मल्टिप्लाई गर्ने, यसले पनि यसलाई मल्टिप्लाई गर्ने। ल, मल्टिप्लिकेसन पार्ट गर्ने। कस 6a माइनस साइन 6a माइनस 3 कस 4a प्लस 3 कसको पावर कति? कसको पावर 4 र 2 मल्टिप्लाई गर्दा कति हुन्छ? 6 हुन्छ। 6a प्लस यहाँ 3 साइनको पावर 4a, 3 साइनको पावर 4a
-3 साइनको पावर 4 र 2 मल्टिप्लाई गर्दा कति हुन्छ? 4 र 2 मल्टिप्लाई गर्दाखेरि 8 हुन्छ। मल्टिप्लाई त होइन त, ऊ पो हुन्छ त, सम पो हुन्छ त। साइन स्क्वायर ए इन्टु साइनको पावर 4a गर्दाखेरि साइनको पावर 6a हुन्छ। सरी है त, पावर मल्टिप्लाई हुँदैन, पावर त सम हुन्छ नि त मल्टिप्लिकेसनमा। ल अब त्यस पछाडि हामीले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ एलएचएस हेर्नुपर्छ। एलएचएसमा के ल्याउनु पर्ने छ हामीलाई? cos 3a ल्याउनु पर्ने छ है त। cos के ल्याउनु पर्ने छ? cos 3a ल्याउनु पर्ने छ र यहाँ sin 3a ल्याउनु पर्ने छ। र सुरुमा चाहिँ cos 3a को फर्मुला चाहिँ के हो? cos 3a को सुरुमा म यहाँ लेख्छु, cos 3a को फर्मुला के हो? यहाँ लेख्छु है त। cos 3a भनेको कति हो? 4 cos क्युब a माइनस 3 cos a हो कि होइन? हो, यो हामीले 4 cos क्युब a माइनस 3 cos a ल्याउनु पर्यो। के ल्याउनको लागि? cos 3a ल्याउनको लागि। त्यसै गरी sin 3a को फर्मुला के हो? त्यसै गरी यतापट्टि हामीलाई sin 3a ल्याउनु पर्ने छ, यो पार्ट ल्याउनु पर्ने छ। यो sin 3a ल्याउनको लागि के ल्याउनु पर्ने छ? 3 sin a ल्याउनु पर्यो सुरुमा, 3 sin a माइनस 4 sin क्युब a हो, यो ल्याउनु पर्यो है त। अब ल गरौँ है त, कुन कुन कमन लिने? अब cos 6a छ, cos 6a को जोडी कुन छ? sin 6a छ होइन। अब cos 6a को जोडी मैले कुनसँग बाँध्नुपर्छ भन्दाखेरि cos 6a लाई 3 cos 4a सँग गर्नुपर्छ। अब 3 cos 4a कहाँ छ? 3 cos 4a यहाँ छ भनेपछि यो र यो पेयर, ठिक छ, यो र यो पेयर। अनि त्यस पछाडि अर्को कुन पेयर हो? त्यस पछाडि sin 6a, सुरुमा क्यालकुलेसन गरौँ न, क्यालकुलेसन पार्ट गरौँ। 6a जोडौँ, यहाँ 6a र 6a छ, 6a जोड्दाखेरि कति भयो? 4 cos 6a भयो, ठिक छ। त्यस पछाडि sin 6a वाला छ, sin 6a र यो जोड्दाखेरि कति हुन्छ भन्दाखेरि -4 sin 6a हुन्छ। त्यस पछाडि यो जस्ताको त्यस्तै लेख्ने, यो पार्ट 3 cos 4a, 3 cos पावर 4a अनि प्लस 3 sin 4a पनि जस्ताको त्यस्तै लेख्ने। मैले क्यालकुलेसन पार्ट गरेँ है त। अब चाहिँ कमन लिन्छु म। क्यालकुलेसन पार्ट लिएपछि अब कमन लिन्छु। अब कुन र कुन टर्म लिने? यो टर्म 4 cos 6a वाला टर्म र 3 cos 4a वाला टर्म सँगै राख्छु। 4 cos 6a वाला टर्म र -3 cos 4a वाला टर्म सँगै राखेँ। अब यतापट्टि चाहिँ के राख्छु? 4 sin 6a वाला टर्म र प्लस 3 sin 4a वाला। किन राखेको मैले सँगै भनेर म एकछिनमा भन्छु है त, कमन लिनको लागि। अब हेर्नुहोस् है त, अब कमन हेर्नु, यहाँ मैले कमन के लिनु पर्यो? cos क्युब a कमन किन लिएको भन्दाखेरि हामीलाई एलएचएसमा कति चाहिएको छ? cos क्युब a चाहिएको छ, त्यही भएर cos क्युब a कमन लिएको। अब उतापट्टिबाट हामीलाई के चाहिएको छ? sin क्युब a चाहिएको छ, त्यही भएर sin क्युब a लिनुपर्छ अर्को टर्ममा। ल cos क्युब a कमन लिँदा कति भयो? 4 cos क्युब a माइनस 3 cos a। फर्मुलामा ट्याक्कै गयो कि गएन? ट्याक्कै फर्मुलामा गयो है त, त्यही भएर कमन लिएको। यहाँ पनि sin क्युब a लिँदाखेरि के हुन्छ भन्दाखेरि हो -4 sin क्युब a, म यहाँ प्लस लिन्छु, यहाँ प्लस लिँदाखेरि यहाँ माइनस हुन्छ। -4 sin क्युब a प्लस 3 sin a भन्नुको मतलब के हो? 3 sin a माइनस 4 sin क्युब a भन्नु र यो भन्नु एउटै हो। मैले यहाँ प्लस कमन लिएँ, यहाँ प्लस कमन लिएपछि के हुन्छ? यहाँ माइनस हुन्छ। किन? यो प्लसले यो माइनसलाई मल्टिप्लाई गर्दाखेरि यो माइनस हुन्छ, यो प्लसले यो प्लसलाई मल्टिप्लाई गर्दा यहाँ प्लस हुन्छ है त। ल अब हाम्रो डिजायर एलएचएसमा आइपुगेका छौँ। cos क्युब a डिजायर आइपुग्न आँटेको छौँ। cos क्युब a इन्टु cos
3a प्लस साइन क्युब ए इन्टु साइन 3a जुन चाहिँ हाम्रो डिजायर्ड के हो एलएचएस हो र प्रुफ भयो एलएचएस प्रुफ्ड है त यो क्वेसन एकदम इजी छ ल आजको सेकेन्ड क्वेसन चाहिँ यस प्रकारको रहेको छ यो क्वेसन एकदम इजी छ एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ खासै इम्पोर्टेन्ट होइन त्यही पनि कहिलेकाहीँ आउँछ त्यही पनि स्टुडेन्टलाई हेल्प होस् भनेर मैले कुनै पनि क्वेसन नछोडिकन सबै सिकाउन गइरहेको छु 6 नम्बरको एज अ होल सबै क्वेसन चाहिँ सिकाउन गइरहेको छु ल अब सबैभन्दा सुरुमा के गर्ने भन्दाखेरि चाहिँ कमन तान्ने यो दुईवटा टर्म छ माइनसले यसलाई एउटा टर्म दुईवटा टर्म गर कमन के आउँछ त भन्दाखेरि साइन ए इन्टु कस ए एउटा आउँछ कमन अर्को कमन के आउँछ साइन ए इन्टु कस ए आउँछ कमन ठिक छ भनेपछि के बाँकी रह्यो भन्दाखेरि यहाँ कस स्क्वायर ए बाँकी रह्यो कस स्क्वायर ए माइनस यहाँबाट के बाँकी रह्यो साइन स्क्वायर ए बाँकी रह्यो साइन स्क्वायर ए ठिक छ साइन स्क्वायर बाँकी रह्यो ल यो यति भयो अब यो कस स्क्वायर इन्टु साइन स्क्वायर के को फर्मुला हो याद गर्ने कस स्क्वायर इन्टु साइन स्क्वायर के को फर्मुला याद गर्ने कस 2a को फर्मुला हो है नबिर्सिने कस 2a को फर्मुला के छ अघिको क्वेसनमा पनि लेखेको थिएँ मैले यही फर्मुला कस स्क्वायर ए माइनस साइन स्क्वायर ए ठिक छ अब यो फोलाई म के गर्छु फुटाउँछु 2 र 2 बनाउँछु 2 इन्टु 2 अनि अरूलाई के गर्छु साइन ए इन्टु कस ए साइन इन्टु कस ए यतापट्टि यसलाई के लेख्ने कस 2a लेख्ने किनभने फर्मुलालाई के भन्छ कस 2a भन्छ ल यतिको भेल्यु के हो लु भन त 2 टाइम्स साइन इन्टु कस ए को भेल्यु के हो यसको पनि फर्मुला थियो नि याद गरौँ फर्मुला के छ भन्दाखेरि साइन 2a छ फर्मुला साइन 2a हो कि होइन इन्टु कस 2a ल अब साइन 2a को फर्मुला के हो अरे साइन 2a को फर्मुला के हो अरे 2 टाइम्स साइन ए इन्टु कस ए मतलब यसको मतलब के हो यहाँ 2a भयो भने यहाँ कति हुने रहेछ आधा हुने रहेछ ए हुने रहेछ यहाँ पनि ए जस्तै यहाँ 4a भएको भए के हुन्छ साइन 4a भएको भए के हुन्थ्यो 2 टाइम्स साइन 2a इन्टु कस 2a जस्तै सपोज यहाँ साइन 8a भएको भए के हुन्थ्यो साइन 8a भएको भए यहाँ के हुन्थ्यो 2 टाइम्स साइन 8 को आधी कति हुन्छ 4 साइन 4a इन्टु कस 4a ल अब हामीलाई कुन चाहिएको छ यो बिचको फर्मुला लागिरहेको छ किन हाम्रो कुन फर्ममा आएको छ 2 टाइम्स साइन 2a इन्टु कस 2a को फर्ममा आएको छ त्यो भनेको कति हो साइन 4a हो ल साइन 4a लेख्ने जुन चाहिँ हाम्रो डिजायर्ड आरएचएस प्रुफ भयो है त प्रुफ भयो ल आजको थर्ड नम्बरको क्वेसन चाहिँ यस प्रकारको रहेको छ है त यो क्वेसन चाहिँ म एलएचएसबाट सल्भ गर्न गइरहेको छु एलएचएसबाट र के छ भन्दाखेरि कस 3a सबैभन्दा सुरुमा म यो कस 3a मा भेल्यु हाल्छु र यो साइन 3a मा पनि भेल्यु हाल्छु बाँकी रकममा केही पनि गर्दिनँ केही चेन्जेस गर्दिनँ ल भेल्यु चाहिँ कति हाल्ने भन्दाखेरि फर्मुला हामीलाई थाहा छ कस 3a को फर्मुला 4 कस क्युब ए माइनस 3 कस ए साइन 3a को फर्मुला 3 साइन ए माइनस 4 साइन क्युब ए यो फर्मुला हामीलाई थाहा छ हो यही फर्मुला चाहिँ हामी हाल्छु है त अब हाल्दा के गर्ने भन्दाखेरि 4 साइन क्युब ए सुरुमा यो हाल्ने हो कस 3a को फर्मुला के हो 4 कस 3a माइनस 3 कस ए यो हाल्यो प्लस 4 कस क्युब ए अनि ब्राकेटमा साइन 3a को फर्मुला के हो 3 साइन ए माइनस 4 साइन क्युब ए ठिक छ यसो गर्ने अब मल्टिप्लिकेसन गर्ने केही पनि गर्ने सुरुमा फर्मुला हाल्यौँ त्यस पछाडि के गर्ने 3 हो है त यो 3 हो अब यो 3 र यो 3 गर्दा मल्टिप्लाई गर्दा कति हुन्छ 4 जा कति हुन्छ 4 जा 16 हुन्छ 16 साइन क्युब ए इन्टु
कसको पनि के हुन्छ क्युब ए यति भयो माइनस पो 4 र 3 मल्टिप्लाई गर्दा 12 साइन क्युब ए को साइन क्युब ए नै छोडिदिने इन्टु कस एलाई कस ए लेख्ने ठिक छ प्लस 4 3 जा फेरि 12 अनि के भयो भन्दाखेरि कस क्युब ए मल्टिप्लाई गर्दाखेरि कस क्युब ए नै हुन्छ कस क्युब ए इन्टु साइन ए माइनस र प्लस मल्टिप्लाई गर्दा माइनस हुन्छ 4 र 4 मल्टिप्लाई गर्दा 16 कस क्युब ए र साइन क्युब ए मल्टिप्लाई गर्दा कति हुन्छ 16 कस क्युब ए इन्टु साइन क्युब ए ठिक छ अब यहाँबाट हाम्रो के काट्यो त हेरौँ है त यो काट्यो यो पार्ट काट्यो कस क्युब ए इन्टु साइन पनि क्युब ए हो साइन 6 ए होइन साइन पनि क्युब ए कस क्युब ए इन्टु साइन क्युब ए यो पार्ट क्यान्सलेसन भयो है त अब कुन बाँकी रह्यो एउटा यो माइनसवाला बाँकी रह्यो एउटा यो प्लसवाला म सुरुमा प्लसवाला टर्म लेख्छु है त 12 यो टर्म लेख्ने सुरुमा 12 यो अनि त्यस पछाडि सेकेन्डमा यो 12 कस क्युब ए इन्टु साइन ए यो लेख्ने सुरुमा माइनस त्यस पछाडि 12 साइन क्युब ए इन्टु कस ए ल अब के गर्ने भन्दाखेरि चाहिँ कमन लिने के कमन आउँछ भन्दाखेरि 12 कमन आउँछ ठिक छ 12 कमन आयो अर्को के कमन आउँछ भन्दाखेरि साइन ए र कस ए कमन आउँछ साइन ए इन्टु कस ए ठिक छ कि छैन अब कमन आएपछि के बाँकी रह्यो भन्दाखेरि कस स्क्वायर ए बाँकी रह्यो यहाँ कस स्क्वायर ए बाँकी रह्यो यतापट्टि के बाँकी रह्यो साइन स्क्वायर ए बाँकी रह्यो ठिक छ अब यो 12 लाई फुटाउँछु म फुटाउँदा के हुन्छ भन्दाखेरि 6 इन्टु 2 हुन्छ 2 साइन ए इन्टु कस ए ल अघिको भिडियोमा पनि अघिको क्वेसनमा पनि यही फर्म आएको थियो कस स्क्वायर ए माइनस साइन स्क्वायर एको भेल्यु के हो भन्दाखेरि कस 2a हो अघिकै जस्तो गर्ने अघिको क्वेसनमा जे गर्थ्यौँ त्यही रिपिट भयो अब यो 2 टाइम्स साइन इन्टु कस एको भेल्यु कति हो भन्दाखेरि 6 इन्टु साइन 2a हो इन्टु कस 2a ठिक छ अब 6 लाई फेरि फुटाउने 6 लाई फुटाउँदा के हुन्छ 3 हुन्छ 3 इन्टु 2 हुन्छ 2 साइन 2a इन्टु कस 2a ठिक छ अब हाम्रो डिजार्ड आरएचएस आउन आँटेको छ है त अब यो के हो फेरि 2 टाइम्स साइन ए इन्टु कस ए वाला फर्मुला आयो भनेपछि यहाँ ए चाहिँ के छ यहाँ ए भनेको 2a छ हैन त्यही भएर हाम्रो के हुन्छ 3 साइन 2 इन्टु 2a गर्दाखेरि के आयो 3 साइन 4a जुन चाहिँ हाम्रो डिजार्ड आरएचएस हो यो 4 चाहिँ पावरमा होइन है यो 4 तल हो यहाँ हो 4a यो पावर जस्तो देख्नु भयो होला पावरमा होइन तल हो साइन 4 जुन चाहिँ हाम्रो डिजार्ड आरएचएस आयो प्रुभ भयो इक्वल्स टु आरएचएस प्रुभड ल आजको लेक्चर चाहिँ यहीँ इन्ड भएको छ च्यानललाई नबिर्सिकन सबकभराइज गरिदिनु होला है त नबिर्सिकन सबकभराइज गरिदिनु होला मलाई पनि मोटिभेट हुन्छ र अझै नयाँ भिडियो बनाउनलाई इन्स्पायर हुन्छ थ्याङ्क यू